अहिले सामाजिक सञ्जालमा भाइरल रहेको तस्बिर कुनै ग्राहकको मोटरसाइकलको नभई आन्तरिक परीक्षणमा रहेको मोटरसाइकलको तस्बिर भएको यात्री मोटरसाइकल्सले बताएको छ। चेसिस बाँचिएको मोटरसाइकलको तस्बिरको विषयमा धेरै चर्चा हुन सुरु भएपछि कम्पनीले एक विज्ञप्ति जारी गर्दै स्पष्टीकरण दिएको हो। कम्पनीले उक्त तस्बिर आन्तरिक परीक्षणको क्रममा रहेको मोटरसाइकलको भएको जनाएको छ। साथै यो तस्बिर पुरानो नभई जेठ 8 गते कुनै भएको पनि कम्पनीले बताएको छ। हामी यो पनि स्पष्ट गर्न चाहन्छौँ कि यो हाम्रो कुनै ग्राहकको प्रोडक्ट नभई यो आन्तरिक परीक्षण टोलीका कर्मचारीहरूद्वारा नयाँ चेसिस परीक्षणको क्रममा लिएको तस्बिर रहेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, उक्त तस्बिर बिक्री भइसकेको बाइक वा ग्राहकसँग सम्बन्धित बाइक नरहेको जानकारी गराउँछौँ। साथै बिक्री भइसकेको P1 मोडलको परीक्षणको विषयलाई लिएर उठेको प्रश्नलाई सम्बोधन गर्दै कम्पनीले नयाँ संस्करणको लागि फरक चेसिस परीक्षण गरिरहेको जनाएको छ। त्यस्तै सार्वजनिक सडकमा गरिएको परीक्षणको विषयमा उठेको प्रश्नलाई सम्बोधन गर्दै कम्पनीले परीक्षणको भर्चुअल चरण सबै सकेर भौतिक परीक्षणको लागि सडकमा मोटरसाइकल पठाएको बताएको छ। उत्पादनका धेरै चरणहरू रहेका हुन्छन्। प्रारम्भिक डिजाइन परीक्षण हाम्रो कम्प्युटरमा भर्चुअल मोडेलहरूमा गरिन्छ र त्यसपछि परिणामहरू भौतिक परीक्षण डेटासँग सम्बन्धित छन् कि छैनन् भनी प्रमाणित गर्न प्रयोगशाला परीक्षण पनि सञ्चालन गरिन्छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, सन्तोषजनक नतिजा देखिएपछि हामी चेसिसमा वास्तविक स्ट्रेस डेटा प्राप्त गर्न सडक परीक्षण सुरु गर्दछौँ। यात्री परीक्षण र सुरक्षाका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको कम्पनीले जनाएको छ। साथै सामाजिक सञ्जालमा आएका विभिन्न पोस्टहरू मार्फत प्रभावित भएकाहरूप्रति कम्पनीले माफी माग्दै सन्दर्भविहीन सार्वजनिक गरिएका तस्विरहरूबाट प्रभावित नहुन पनि अनुरोध गरेको छ।